ल आज चाहिँ हामी त्यो अलिकति इलेक्ट्रोस्ट्याटिकको अलिकति पोर्सन्स बाँकी थियो। आज हाम्रो कोर्स अलिकति लामो जान सक्छ है, 1-1.5 घण्टा जबसम्म हाम्रो सिद्धिदैन हामी पढाइ हुन्छौँ। ठिक छ? हुन्छ। ल आज हामी डाइपोलको कुरा गर्छौँ। सो के हो त इलेक्ट्रिक डाइपोल? सो इलेक्ट्रिक डाइपोल हिजो अलिकति बाँकी थियो। इलेक्ट्रोस्ट्याटिक सायद लेक्चर नम्बर 5-6 होला, थाहा भएन, म बिर्से। इलेक्ट्रोस्ट्याटिकमा हामी पढिरहेछौँ। यो सिद्धिन बित्तिकै यो हाम्रो इलेक्ट्रिक फिल्ड हो। यसपछि हाम्रो पोटेन्सियल भन्ने च्याप्टर स्टार्ट हुन्छ। सो यसमा चाहिँ हामी पढौँ पहिला इलेक्ट्रिक डाइपोल। लेख्दै जाऊ, इलेक्ट्रिक डाइपोल। इलेक्ट्रिक डाइपोलको मिनिङ हुन्छ डाइपोल नामै काफी, नामैमा छ डाइपोल मतलब दुईवटा पोल। पोल भनेको मिनिङ हुन्छ पोलारिटी। यदि दुईटा चार्जेसहरूलाई इक्वल एन्ड अपोजिट म्याग्निट्युडको चार्जेसहरूलाई यदि सर्टेन डिस्टेन्स अथवा स्मल डिस्टेन्स अपार्ट यदि राखिदिने हो भने त्यसलाई चाहिँ हामी डाइपोल भन्छौँ। सो इलेक्ट्रिक डाइपोलमा एकछिन, लेट मी राइट हियर। एक मिनट। इलेक्ट्रिक डाइपोल, इलेक्ट्रिक डाइपोल। सो इसमें लेखा इलेक्ट्रिक डाइपोल में लेखा टू इक्वल एंड अपोजिट चार्जेस, टू इक्वल एंड अपोजिट charges separated। मेरो ह्यान्डराइटिङ लेख्न त बुझ्न त समस्या छैन नि? सम्भव छैन सर। ल लेख्दै जाऊ। दुईटा इक्वल एन्ड अपोजिट चार्जेसहरूलाई यदि स्मल डिस्टेन्सले सेपरेट गर्नु भने, एकदमै कम डिस्टेन्सले यदि सेपरेट गरेर राख्ने हो भने त्यसलाई चाहिँ हामी इलेक्ट्रिक डाइपोल भन्छौँ। फर इक्जाम्पल, मानौँ मसँग एउटा प्लस क्यू चार्ज थियो र अर्को मसँग के थियो त माइनस क्यू चार्ज थियो। यसलाई मैले सर्टेन डिस्टेन्स अपार्ट राखेँ। यो मानौँ यो लाइन चाहिँ दिस इज द लाइन जोइनिङ टू चार्जेस। यो लाइनले चाहिँ दुईटै चार्जेसलाई जोइन गर्छ भने यो सर्टेन डिस्टेन्स अपार्ट राखेँ कि यो लेन्थलाई यदि मैले 2L मान्छु भने यो मान्ने तरिका हो। लेन्थ बिट्विन द डाइपोल 2L हामी एज्युम गर्छौँ। सो यहाँदेखि यहाँ चाहिँ कति भयो त? टोटल लेन्थ 2L मानिसकेपछि यहाँदेखि यहाँ L भयो, फेरि यहाँदेखि यहाँ फेरि L भयो, हैन? सो यो चाहिँ मैले एउटा इलेक्ट्रिक डाइपोल लेखेँ र इलेक्ट्रिक डाइपोल लेख्न बित्तिकै यहाँ हाम्रो डाइपोल मोमेन्ट आउँछ। इलेक्ट्रिक डाइपोल लेख्न बित्तिकै यहाँ हाम्रो डाइपोल मोमेन्ट आउँछ र डाइपोल मोमेन्टको डिरेक्सन हुन्छ नेगेटिभ टु पोजिटिभ। सो नेगेटिभ चार्जदेखि पोजिटिभ चार्जतिर चाहिँ डाइपोल मोमेन्ट P को डिरेक्सन हुन्छ। सो डाइपोल मोमेन्ट यसलाई हामी P ले डिनोट गर्छौँ। फेरि लेख, यो चाहिँ यो जुन मैले एरेन्जमेन्ट लेखेँ यही हो डाइपोल, यही हो डाइपोल। दुईटा चार्जेस छ, एउटा चार्जेस हाम्रो प्लस क्यू, अर्को चार्जेस हाम्रो माइनस क्यू। दुईटैलाई सर्टेन स्मल डिस्टेन्स 2L ले सेपरेट गरेको छ। सो यसलाई नै हामी डाइपोल भन्छौँ। इक्वल एन्ड अपोजिट चार्जेस, दुईटै चार्जको म्याग्निट्युड चाहिँ सेम छ क्यू एन्ड क्यू, तर अपोजिट नेचरको चार्ज छ। एउटा प्लस नेचरको छ भने अर्को माइनस नेचरको चार्ज छ। सो दिस इज कल्ड डाइपोल। र डाइपोल आउन बित्तिकै त्यहाँ डाइपोल मोमेन्ट आउँछ। सो लेख डाइपोल मोमेन्ट, डाइपोल मोमेन्ट। अब डाइपोल मोमेन्ट यो चाहिँ एउटा भेक्टर क्वान्टिटी हो। यो चाहिँ एउटा डाइपोल मोमेन्ट चाहिँ एउटा भेक्टर क्वान्टिटी हो। अब यसको फर्मुला, डाइपोल मोमेन्टलाई हामी P ले डिनोट गर्छौँ। P भेक्टर मैले लेखेँ। सो यसको फर्मुला हुन्छ म्याग्निट्युड वाइज, डाइपोल मोमेन्टको म्याग्निट्युड वाइज फर्मुला हुन्छ Q इन्टु 2L। र Q चाहिँ के हो त? चार्ज भयो। डाइपोलको चार्ज चाहिँ Q हो र 2L चाहिँ के हो त? सेपरेसन बिट्विन द डाइपोल। सो यो Q चाहिँ के हो त? चार्ज अफ डाइपोल, चार्ज अफ डाइपोल, डाइपोलको चार्ज, र 2L चाहिँ के हो त? सेपरेसन बिट्विन द डाइपोल।
separation between the डाइपोल को सेपरेसन हो। बुझिरहेको छु सम्भव? यस सर। हेलो ल, र यो डाइपोल मोमेन्ट को जुन डिरेक्सन हुन्छ यसको डिरेक्सन लेख। डिरेक्सन अफ डाइपोल मोमेन्ट, डाइपोल मोमेन्ट को डिरेक्सन, यसको डिरेक्सन जहिले पनि हुन्छ नेगेटिभ चार्ज देखि पोजिटिभ चार्ज तिर। दुईटा डाइपोल यदि स्पेसमा सेपरेटेड छ भने नेगेटिभ चार्ज देखि पोजिटिभ चार्ज तिर यसको डिरेक्सन हुन्छ। सो डिरेक्सन नेगेटिभ चार्ज टु पोजिटिभ चार्ज, नेगेटिभ चार्ज टु पोजिटिभ चार्ज। लाइन जोइनिङ चार्जेस को एलोङ मैले यहाँ जुन डिरेक्सन देखाएको छु, हेर यो डिरेक्सन जुन मैले देखाए यो डिरेक्सन, हेर यो लाइन जोइनिङ द टु चार्जेस हाम्रो यो भयो, ठ्याक्कै यहीसँग प्यारलेल छ हैन, यो दुईटै प्यारलेल छ है। सो लाइन जोइनिङ टु चार्जेस सँग प्यारलेल भएर नेगेटिभ चार्ज देखि पोजिटिभ चार्ज तिर चाहिँ यसको डिरेक्सन हुन्छ, डाइपोल मोमेन्ट को डिरेक्सन। क्लियर? क्लियर हैन? अब चाहिँ हामी के गर्छौं, यो डाइपोल को ठ्याक्कै एक्जियल पोइन्टमा अथवा एक्सिसमा र इक्वेटोरियल पोइन्टमा ठ्याक्कै यसको 90 डिग्री हुने गरी बाइसेक्टरमा चाहिँ हामी फिल्ड निकाल्छौं। यो तिम्रो एनसीईआरटी मा पनि दिएको छ। सो अब चाहिँ यो डाइपोल को बारेमा पढिसकेपछि अब हामी फिल्ड निकाल्छौं, इलेक्ट्रिक फिल्ड निकाल्छौं डाइपोल को कारणले, तर हाम्रो लोकेसन चाहिँ फरक फरक हुन्छ। एकचोटी चाहिँ हामी डाइपोल को एक्सिस मा निकाल्छौं भने अर्को चोटी चाहिँ त्यो एक्सिस को ठ्याक्कै परपेन्डिकुलर डिरेक्सनमा चाहिँ हामी इक्वेटोरियल डिरेक्सनमा अथवा परपेन्डिकुलर इक्वेटोरियल पोजिसन भन अथवा परपेन्डिकुलर पोजिसनमा चाहिँ हामी निकाल्छौं। सो हेडिङ लेख इलेक्ट्रिक फिल्ड ड्यू टू अ dipole on the axis of dipole, डाइपोल को एक्सिस मा, एक्सिस भन्नाले लाइन जोइनिङ टु डाइपोल, यो लाइन जुन छ यसलाई हामी एक्सिस भन्छौं। यो जुन लाइन मैले लेखेको छु सम्भव, यो लाइन जुन छ यसलाई हामी एक्सिस अफ डाइपोल भन्छौं, एक्सिस अफ डाइपोल। लाइन जोइनिङ टु डाइपोल्स इज कल्ड एक्सिस अफ डाइपोल। अब यो इलेक्ट्रिक फिल्ड हामी कुन पोजिसनमा निकाल्न खोजिरहेका छौं, इलेक्ट्रिक फिल्ड ड्यू टु अ डाइपोल on the axis of dipole, on the axis of dipole at a distance x from center of dipole, center of dipole बाट x distance पर चाहिँ हामी इलेक्ट्रिक फिल्ड निकाल्छौं, तर कुन पोजिसनमा चाहिँ एक्सियल पोजिसनमा अथवा एक्सिसमा। अब हेर निकालौं, मानौं यो मसँग यहाँ -q चार्ज छ, अर्को चार्ज मसँग +q छ, र यो चाहिँ यो दुईटै चार्ज को लाइन जोइनिङ हो। यो लाइन जोइनिङ द टु चार्जेस, यो चाहिँ एक्सिस भयो के, यो चाहिँ के भयो, एक्सिस अफ डाइपोल। ठीक छ। अब यो चार्जलाई पोजिसन 1 भन, यो चार्जलाई पोजिसन 2 भन, Q1 Q2 भन खोज्या त हैन, तर पोजिसन 1 पोजिसन 2। अब चाहिँ मलाई यही एक्सिसमा फिल्ड निकाल्नु छ। मानौं यो हाम्रो एक्सियल एक्सिस हो अथवा एक्सिस हो, यहाँ मलाई फिल्ड निकाल्नु छ र डाइपोल को टोटल लेन्थ हुन्छ 12 र यो यदि मिड पोइन्ट ओ लाई यदि मैले मिड पोइन्ट मान्ने हो भने यहाँ देखि यहाँ सम्म लेन्थ हुन्छ l र फेरि यहाँ देखि यहाँ सम्म लेन्थ हुन्छ l। सो टोटल लेन्थ अफ द डाइपोल के भइदियो त 12। यो मान्ने तरिका छ, 2a मान अथवा 2l मान। ठीक छ। अब चाहिँ हामीलाई यो पोइन्टमा, यो जुन मैले पोइन्ट लेखे, अब यो पोइन्ट त ठ्याक्कै एक्सिसमा छ, यो पोइन्टमा मलाई इलेक्ट्रिक फिल्ड निकाल्नु छ, यो पोइन्टमा मलाई इलेक्ट्रिक फिल्ड निकाल्नु छ। सो इलेक्ट्रिक फिल्ड को डिरेक्सन कसरी थाहा पाउने सम्भव, टेस्ट चार्ज राखेर हैन सर, त्यो पोइन्टमा तपाईलाई इलेक्ट्रिक फिल्ड निकाल्नु छ हो। यो पोइन्टमा मलाई ई नेट निकाल्नु छ। यो पोइन्ट जुन मैले लेखे, मानौं यो पोइन्ट को नाम मैले p दिए, यो पोइन्टमा मलाई नेट इलेक्ट्रिक फिल्ड निकाल्नु छ ड्यू टु दिस डाइपोल।
यो डाइपोलको कारणले गर्दाखेरि मलाई यहाँ नेट इलेक्ट्रिक फिल्ड निकाल्नु छ। त्यसैले मैले हेडिङ लेखेको छु इलेक्ट्रिक फिल्ड ड्यू टु अ डाइपोल। डाइपोलको कारणले इलेक्ट्रिक फिल्ड कुन ठाउँमा? एक्सिस अफ डाइपोलमा। एक्सिस अफ डाइपोलमा हामीलाई इलेक्ट्रिक फिल्ड निकाल्नु छ डाइपोलको कारणले। अब यो पोइन्ट पी मा मलाई ई नेट निकाल्नु छ। यो पोइन्ट पी मा मलाई नेट इलेक्ट्रिक फिल्ड निकाल्नु छ। सो इलेक्ट्रिक फिल्डको डिरेक्सन हामी केले थाहा पाउँछौँ? टेस्ट चार्जले, हैन? सो टेस्ट चार्जमा जतातिर फोर्स लाग्यो उतैतिर इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ, हैन? सम्भव? यस। ओके, अब हेर, अब हेरौँ यो पोइन्ट जुन मैले पी माने यहाँ दुईटा इलेक्ट्रिक फिल्ड हुन सक्छ। एउटा चाहिँ यो माइनस क्यू चार्जको कारणले गर्दा र अर्को चाहिँ प्लस क्यू चार्जको कारणले गर्दा। माइनस क्यू चार्जले, अब यहाँ यदि मैले टेस्ट चार्ज प्लस क्यू नट राखेँ भने यो मेरो टेस्ट चार्ज हो। यो टेस्ट चार्ज हो। यो टेस्ट चार्जले इलेक्ट्रिक फिल्डको डिरेक्सन हामी थाहा पाउँछौँ। सो माइनस क्यू नट चार्ज राख्यो भने यसलाई यो माइनस क्यूले के गर्छ? आफूतिर तान्छ, हैन? माइनस क्यूले प्लस क्यू नट टेस्ट चार्ज मैले पोइन्ट पी मा राख्दाखेरि यो माइनस क्यूले यसलाई आफूतिर तान्छ, हैन? अपोजिट नेचरको भइसकेपछि आफूतिर तान्छ। सो एउटा फोर्स यसमा यतातिर लग्ने भयो। यो चाहिँ इलेक्ट्रिक फिल्डको डिरेक्सन भयो ड्यू टु द चार्ज एट पोजिसन 1 पोजिसनमा चार्ज हाम्रो माइनस क्यू छ। माइनस क्यूले टेस्ट चार्जलाई आफूतिर तान्छ, त्यसैले इलेक्ट्रिक फिल्डको डिरेक्सन पनि यतैतिर हुने भयो। तर यो जुन टेस्ट चार्ज छ क्यू नट, यसलाई चाहिँ प्लस क्यूले कतातिर तान्छ? आफूतिरबाट रिपेल गर्छ कि आफूतिर तान्छ? रिपेल गर्छ। त्यसैले यो जो भयो यो चाहिँ E2 को इलेक्ट्रिक फिल्ड 2 को डिरेक्सन भयो ड्यू टु द चार्ज प्लस क्यू। यो E1 र E2 लेखेको क्लियर छ? यस, ठीक छ। अब डाइपोलको क्वेशन। यस यस, टेस्ट चार्जको इफेक्ट परसम्म नहुने हैन र हो कि के हो? हैन, यस्तो छ। टेस्ट चार्ज जुन हामी मान्छौँ नि, टेस्ट चार्जको म्याग्निट्युड एकदमै कम हुन्छ। यसले आफ्नो इलेक्ट्रिक फिल्ड त बनाउँछ तर त्यसलाई हामी नेग्लिजिबल मान्छौँ। म्याग्निट्युड चाहिँ कम हुने। यसको कुनै पनि चार्जको वरिपरि इलेक्ट्रिक फिल्ड हुन्छ। तर टेस्ट चार्ज नामै हो टेस्ट चार्ज, यसलाई हामी युज गर्छौँ इलेक्ट्रिक फिल्ड डिरेक्सन पत्ता लगाउनको लागि। त्यसैले यसको म्याग्निट्युड एकदमै कम हुन्छ। यसले चाहिँ आफ्नो फिल्ड चाहिँ बनाउँदैन। ठीक छ? ठीक छ। यसको म्याग्निट्युड एकदमै कम हुन्छ भनेर बुझ। अब हेर, E1 र E2 क्लियर भयो। अब मैले के भनेको छु? एट अ डिस्टेन्स x फ्रम सेन्टर अफ द डाइपोल। सो डाइपोलको सेन्टरबाट यो चाहिँ सेन्टर भयो भने यहाँबाट मैले x डिस्टेन्स पर म फिल्ड निकाल्न खोजिरहेको छु, हैन? बुझ्यो? यो मैले x लेखेको x डिस्टेन्स पर सेन्टर अफ डाइपोल। अब मलाई E1 को फर्मुला भन त। E1 भनेको के भयो? अब E1 भनेको कुन चार्जको कारणले हो? माइनस क्यू को कारणले। डिरेक्सन त तिमीले लेखिसक्यौ यतापट्टि। सो अब म्याग्निट्युड मात्रै लेख्नु पर्यो। त के हुन्छ फर्मुला? 1/4 पाई इप्सिलोन नट क्यू इन्टु अनि डिस्टेन्स को होल स्क्वायर। यति चाहिँ x र यति पार्ट चाहिँ l। त डिस्टेन्स कति भयो? x प्लस l भयो, हैन? यस। माइनस क्यू को कारणले म निकाल्दैछु। E1 फिल्ड चाहिँ माइनस क्यूले दिएको हो नि त। डिरेक्सन तिमीले लेखिसक्यौ। टेस्ट चार्जको मद्दतले डिरेक्सन तिमी लेखिसक्यौ। सो यो म्याग्निट्युड फर्मुला हो। यसमा फेरि माइनस क्यू नलेख्नु, साइन नलेख्नु, खाली म्याग्निट्युड फर्म मात्रै लेख्नु। ठीक छ? यस। सो 1/4 पाई इप्सिलोन नटलाई म अहिले के मान्दिन्छु? के भनेको 1/4 पाई इप्सिलोन नट? सो यसको फर्मुला भयो KQ अपन x प्लस l को होल स्क्वायर भयो, हैन? ल, अब हामी E2 निकाल्छौँ। सो इलेक्ट्रिक फिल्ड E1 चाहिँ यति आयो। अब इलेक्ट्रिक फिल्ड E2 फेरि त्यही फर्मुला 1/4 पाई इप्सिलोन नट। चार्ज चाहिँ अब E2 चाहिँ मैले प्लस क्यू को कारणले लेख्दैछु। अब डिस्टेन्स चाहिँ कति लिनु पर्यो? डिस्टेन्स चाहिँ यहाँदेखि यहाँसम्म लिनु पर्यो, हैन? डिस्टेन्स चाहिँ कहाँदेखि कहाँसम्म लिनु पर्यो? म कुन x माइनस l होल स्क्वायर। ओ, x माइनस l को होल स्क्वायर। यति डिस्टेन्स मात्रै लिनु पर्यो कि यति डिस्टेन्स, हैन? यति डिस्टेन्स मात्रै लिनु पर्यो। सो x माइनस l को होल स्क्वायर भयो। डिस्टेन्स लिने हो, अरु कुनै ठुलो कुरो छैन।
सो डिस्टेन्स भयो x माइनस l को होल स्क्वायर सो x माइनस l को होल स्क्वायर सो यसलाई नै पनि म के लेख्न सक्छु kq अपन x माइनस l को होल स्क्वायर सो e1 र e2 को म्याग्निट्युड मैले थाहा पाइसके अब इनेट अब हेर दुईटा इलेक्ट्रिक फिल्ड इक्वल एन्ड अपोजिट डिरेक्सन इक्वल एन्ड अपोजिट त भन्न मिल्दैन जस दुईटा इलेक्ट्रिक फिल्ड अपोजिट डिरेक्सनमा एक्ट गरिरहेछ हैन सो दुईटा भ्याक्टर यसरी तिमीलाई थाहा होला भ्याक्टरमा पढा होला मानौं एउटा कुनै बडी छ यसमा चाहिँ यतातिर 2 न्यूटन फोर्स एक्ट भइरहेछ र यही बडीमा यतापट्टि चाहिँ 10 न्यूटन फोर्स एक्ट भइरहेछ सो तिमीलाई कसैले भन्यो यो बडीमा नेट फोर्स कति हुन्छ त तिमी के भन्छौ नेट फोर्स यदि तपाईलाई 8 न्यूटन 8 न्यूटन सो 10 - 2 भनेको 8 न्यूटन र यो नेट फोर्स को डाइरेक्सन कतातिर हुन्छ जतातिर ठुलो फोर्स लागेको छ हैन यो एफ नेट को डाइरेक्सन यतातिर भयो लेफ्ट तिर भयो अलोङ 10 न्यूटन फोर्स भयो त्यही कुरा म यहाँ गर्दै छु यहाँ दुईटा इलेक्ट्रिक फिल्ड E1 यतातिर एक्ट भएको छ र E2 यतातिर एक्ट भएको छ सो यहाँ E नेट हामी निकाल्न सक्छौं हायर इलेक्ट्रिक फिल्ड माइनस लोवर इलेक्ट्रिक फिल्ड कुन इलेक्ट्रिक फिल्ड हायर छ म्याग्निट्युड वाइज E1 कि E2 मलाई भन कुन इलेक्ट्रिक फिल्ड हायर छ E2 हायर छ हो E2 हायर छ किनकि E2 को हेर डिनोमिनेटर कम छ डिनोमिनेटर कम हुन बित्तिकै E2 को म्याग्निट्युड बढी भयो र E1 को हेर डिनोमिनेटर बढी छ बढी भइसकेपछि E1 कम भयो हैन त्यसैले E1 र E2 मा हाम्रो ठुलो भयो E2 सो E नेट को एक्सप्रेसन यो त मैले बुझाउनको लागि लेखेको थिए यो कन्फ्युज नहुनु यो त मैले बुझाउनको लागि लेखेको थिए कुराहरु सो बुझ्दै जाऊ कन्फ्युज हुनु परेन अब चाहिँ E नेट हामी के लेख्न सक्छौं नेट इलेक्ट्रिक फिल्ड नेट इलेक्ट्रिक फिल्ड हामी लेख्न सक्छौं E2 माइनस E1 हैन र E2 को ठाउँमा म लेख्न सक्छु KQ अपन x माइनस l को होल स्क्वायर माइनस KQ x प्लस l को होल स्क्वायर अब यसलाई सिम्प्लिफाई गर्नु पर्छ अब मैले के गरे KQ लाई मैले कमन लिहाले KQ लाई कमन लिन बित्तिकै यहाँ भयो x माइनस l को होल स्क्वायर माइनस 1/x प्लस l को होल स्क्वायर बुझिराछौ सम्भव बुझिराछु अब चाहिँ एलसीएम ल्याऊ यो KQ त कांस्टेंट भयो सो x माइनस l को होल स्क्वायर x प्लस l को होल स्क्वायर को एलसीएम के हुन्छ ठ्याक्कै यही दुईटा नै हुन्छ x माइनस l को होल स्क्वायर x प्लस l को होल यही भयो यसको एलसीएम सो अब यसलाई सल्भ गर्न सक्छौ तिमी यहाँ लेख्न सक्छौ x प्लस l को होल स्क्वायर यहाँ लेख्न सक्छौ x माइनस l को होल स्क्वायर यो मैले लेखेको बुझ्यौ कि कतै समस्या छ यसमा अल्जेब्रा मैले सिम्प्लिफाई गर्दै छु सिम्पली यही गरेर ठीक छ सो यहाँ चाहिँ KQ हुने भो अब माथि चाहिँ तिमी a प्लस b को होल स्क्वायर को फर्मुलामा लाउन सक्छौ सो माथि चाहिँ के भयो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर र यहाँ चाहिँ के भयो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर र तल चाहिँ के लेख्न सकिन्छ x माइनस l को होल स्क्वायर x प्लस l को होल स्क्वायर यसलाई हामी लेख्न सक्छौं x स्क्वायर माइनस l स्क्वायर को होल स्क्वायर यो लेखेको बुझ्यौ बुझ्यो ल यो तल मैले यो कसरी लेखे यो बुझ्यो नि यो यसको ठाउँमा मैले यो कसरी लेखे बुझ्यो a प्लस a माइनस b फर्मुला लगाएर माथि मैले त्यो गरे हो ठिकै छ अब हेर यो माइनस साइन जब तिमी यसमा माइनसले मल्टिप्लाई गर्छौ माथि के भयो KQ भयो लेख्दै जाऊ कुराहरु x स्क्वायर प्लस 2xl प्लस l स्क्वायर माइनस x स्क्वायर माइनस माइनस फेरि प्लस 2xl माइनस l स्क्वायर यति लेख्न सकिन्छ अपन तल के लेख्न सकिन्छ x स्क्वायर माइनस l स्क्वायर को पावर होल स्क्वायर यहाँ हेर
एल स्क्वायर सँग एल स्क्वायर क्यान्सिल, एक्स स्क्वायर सँग एक्स स्क्वायर क्यान्सिल, प्लस माइनस भएको कारणले 2xl प्लस 2xl भनेको 4xl हो। यस। सो म माथि लेख्न सक्छु kq टाइम्स kq इन्टु 2xl प्लस 2xl, यो भनेको 4xl अपन एक्स स्क्वायर माइनस एल स्क्वायर को पावर 2। ठीक छ। अब यसलाई म एरेन्जमेन्टहरु गर्दैछु। यो जुन 4 तिमी हेर्दैछौ, यो 4 लाई म एरेन्जमेन्ट गर्दैछु। यसलाई म यसरी नि लेख्न सक्छु। यसलाई म लेख्न सक्छु 2 टाइम्स kq इन्टु 2l टाइम्स x, यसरी लेख्न पाइन्छ। हेर 2 2 जा 4 kqlx, kqlx लेख्न पाइन्छ। 4 लाई मैले 2 into 2 लेखिदिए हो। 2 into 2 लेखेर 2l लाई मैले सँगै लेखेँ। किनकि म डाइपोल मोमेन्टको टर्ममा म यो आन्सरलाई लेख्न चाहन्छु, डाइपोल मोमेन्टको टर्ममा। ठीक छ। अब हेर अघि जुन मैले डाइपोल मोमेन्ट p लेखेका थिए, डाइपोल मोमेन्ट p को ठाउँमा मैले के लेखेका थिए? चार्ज इन्टु q इन्टु 2l। सो यति पार्ट जुन छ मेरो q इन्टु 2l, यसको ठाउँमा म p लेख्न सक्छु। यस। सो डाइपोल मोमेन्ट को मैग्निट्यूड हुन्छ q इन्टु 2l र यसको डिरेक्सन हुन्छ माइनस चार्ज देखि प्लस चार्ज। सो यही फर्मुलाले म यहाँ एरेन्ज गर्न खोजिरहेको छु। सो यहाँ म लेख्न सक्छु अगाडि 2 नै हुने भयो र k नै हुने भयो र q इन्टु 2l को ठाउँमा म के लेख्न सक्छु? डाइपोल मोमेन्ट p लेख्न सक्छु र x चाहिँ एज इट इज हुने नै भयो। एनी कन्फ्युजन? नो। अपन एक्स स्क्वायर माइनस एल स्क्वायर को होल स्क्वायर। अब चाहिँ यहाँ अझै म एउटा जेनरलाइजेसन्स केस युज गर्छु। जेनरली डाइपोल को बिचको जुन लेन्थ हुन्छ 12 जुन मैले मानेको छु त्यो एकदमै कम हुन्छ। जेनरली डाइपोल को बिचको जुन सेपरेसन हुन्छ त्यो एकदमै कम हुन्छ र एक्स को रेस्पेक्टमा यो एक्स भनेको के हो त? डाइपोल को बिचदेखि यो एक्स भनेको त हाम्रो यो हो, यति पार्ट हाम्रो एक्स हो हैन? सो डाइपोल को मिड पोइन्ट देखि तो एक्सियल लाइन को दूरी हो जुन पोइन्ट में हामी फिल्ड निकाल्न खोज्दैछौं। सो जेनरली यो एल जुन छ अथवा एक्स जुन छ त्यो एल भन्दा धेरै ठूलो हुने हो कि डाइपोल को लेन्थ डिस्टेन्स बिट्विन द डाइपोल 12 र 12 नै एकदमै सानो भइसकेपछि एल त एकदमै अति नै सानो हुने भयो। त्यसैले यहाँ लेख्न सक्छौ जेनरली यो जुन एक्स छ यो चाहिँ एल भन्दा धेरै ठूलो हुन्छ कि एल भनेको डाइपोल को सेन्टरबाट लिएको डिस्टेन्स। तिमीले यो डायग्राम बनायो कि बनाएनु सम्भव? बनाए। ल सो यो बढी हुन्छ। अब एल भन्दा एक्स धेरै बढी भएको कारणले गर्दाखेरि एल स्क्वायर जुन हुन्छ यसको भ्यालु कतै न कतै 0 लाई टेन्ड गर्छ कि। सो कुनै पनि क्वान्टिटी यदि स्मल धेरै स्मल छ भने 0.001 को स्क्वायर गर न, जुन क्वान्टिटी आउँछ त्यो अझै कम आउँछ हैन? सो एल स्क्वायर भन्ने टर्मलाई हामी नेग्लेक्ट गर्न सक्छौं। सो यो जुन रिलेसन तिमी हेर्दै छौ यो रिलेसनमा हामीले एल स्क्वायर टर्मलाई नेग्लेक्ट गर्न सक्छौं। सो नेग्लेक्टिङ द टर्म एल स्क्वायर, नेग्लेक्टिङ द टर्म एल स्क्वायरलाई हामी नेग्लेक्ट गरे किनकि एल स्क्वायर एकदमै कम हुन्छ। सो नेट इलेक्ट्रिक फिल्ड यो जुन हामी निकालिरहेका छौं यो वास्तवमा इनेट हो। यो नेट इलेक्ट्रिक फिल्ड हामी निकाल्दै छौं इनेट। सो नेट इलेक्ट्रिक फिल्ड इनेट को ठाउँमा म के लेख्न सक्छु? माथि के छ? माथि छ 2kpx, माथि छ 2kpx अनि तल यो एल स्क्वायर 0 हुन बित्तिकै एक्स स्क्वायर माइनस 0 को होल स्क्वायर भयो हैन? यो भनेको 2kpx अपन x को पावर 4 हुने भयो हैन? यस। देयरफोर अब यहाँ लेखा देयरफोर ई नेट जुन छ ई नेट हुने भयो। अब माथि छ x अनि तल छ x को पावर 4, एउटा x क्यान्सल हुने भयो। सो माथि भयो 2kp अपन x क्यूब, 2kp अपन x क्यूब। यो चाहिँ नेट इलेक्ट्रिक फिल्ड को फर्मुला भयो।
सो कुनै पनि डाइपोलको एक्सिसमा नेट इलेक्ट्रिक फिल्डको फर्मुला कति हुन्छ 2kp/x³ र यहाँ k को ठाउँमा तिमी यहाँ 2 भयो अनि k को ठाउँमा 1/4πε0 लेख्न सकिन्छ हैन इन्टु p/x³ यो फर्मुला पनि तिमी याद गर्न सक्छौ सो यो e नेट को फर्मुला हो सो सिम्पली 1/4πε0 लाई के नै याद गर के नै सम्झेर याद गर सजिलो हुन्छ सो एयर मिडियम को लागि फर एयर मिडियम को लागि के को भ्यालु कति हुन्छ के भनेको 1/4πε0 कति हुन्छ यसको 9 × 10⁹ हो 9 × 10⁹ यसको भ्यालु हुन्छ 9 × 10⁹ एयर अथवा भ्याक्युम को लागि नि लेख्न सक्छ ठीक छ सो यो रिलेसन याद गर्नु पर्यो यसलाई नि भेक्टर फर्ममा लेख्नु पर्यो भने सो नेट इलेक्ट्रिक फिल्ड अन द एक्सिस अफ द डाइपोल यो कति हुन्छ त 2k p भनेको डाइपोल मोमेन्ट हो भेक्टर क्वान्टिटी हो त्यसैले मैले 2kp भेक्टर लेखे यसको माथि यो भेक्टर फर्ममा मैले लेख्दिए अपन x³ सो यो रिलेसन याद गर्न सक्छ यो चाहिँ हाम्रो एक्सिसमा हामीले निकालेको अब चाहिँ हामी ठ्याक्कै परपेन्डिकुलर डाइरेक्सनमा निकाल्छौं एक्सिसमा ननिकालेर परपेन्डिकुलर डाइरेक्सनमा चाहिँ इलेक्ट्रिक फोर्स को म्याग्निट्युड कति हुन्छ त्यो चाहिँ हामी निकाल्छौं ल अब लेख इलेक्ट्रिक फिल्ड यो बुझ्यो नि सम्भव यसमा कुनै छैन नि प्रब्लम अब यस्तै खालको अर्को हामी गर्दैछौं इलेक्ट्रिक फिल्ड ड्यू टू फेरि डाइपोलकै कारणले हामी इलेक्ट्रिक फिल्ड निकाल्छौं तर यो बेला चाहिँ परपेन्डिकुलर बाइसेक्टरमा अन द परपेन्डिकुलर बाइसेक्टर अफ डाइपोल को परपेन्डिकुलर बाइसेक्टरमा हामी निकाल्छौं एट अ डिस्टेन्स x फ्रम सेन्टर अफ डाइपोल perpendicular bisector of dipole at a distance x from center of dipole बाट x डिस्टेन्स पर तर यो पाली चाहिँ हामी एक्सियल लाइनमा निकाल्दैनौं इक्वेटोरियल पोजिसनमा निकाल्छौं यसको मतलब ठ्याक्कै एक्सिस को 90 डिग्री को लोकेसनमा निकाल्छौं अहिले म डायग्राम बनाएपछि बुझ्छु हेर दुईटा चार्ज छ हामीसँग फेरि त्यही हो कुरा एउटा चार्ज छ -q अर्को चार्ज मैले लिए +q र यो चाहिँ यो रातोले जुन म ड्रा गर्दै छु यो चाहिँ दुईटै चार्ज को एक्सिस भयो लाइन जोइनिङ द एक्सिस अफ टु चार्जेस यो लाइन चाहिँ दुईटै चार्ज को सेन्टरलाई जोइन गर्छ तर मलाई यो पाली इलेक्ट्रिक फिल्ड यो एक्सियल लाइनमा निकाल्नु छैन मलाई यो पाली इलेक्ट्रिक फिल्ड निकाल्नु छ यसको यो भर्टिकल पोजिसनमा निकाल्नु छ यो लाइनमा मलाई इलेक्ट्रिक फिल्ड निकाल्नु छ यो बेला सो यसलाई हामी इक्वेटोरियल पोजिसन भन्छौं इक्वेटोरियल पोजिसन सो यो लाइन को एलोङ मा मलाई इलेक्ट्रिक फिल्ड निकाल्नु छ मानौं यो ठ्याक्कै यसको मिड पोइन्ट भयो मिड पोइन्ट भइसकेपछि लेन्थ अफ डाइपोल 2l मैले यो चाहिँ इक्वेटर सर ठ्याक्कै परपेन्डिकुलरलाई चाहिँ इक्वेटोरियल पोजिसन भन्ने हो यो चाहिँ एक्सियल पोजिसन हो यो एक्सिस भइसकेपछि एक्सियल पोजिसन हो यो हैन ठीक एक्सियल पोजिसन र ठ्याक्कै एक्सिस सँग 90 डिग्री बनाउने कुनै पोजिसन छ भने यसलाई चाहिँ हामी कुन पोजिसन भन्छौं इक्वेटोरियल पोजिसन अब हामी इक्वेटोरियल पोजिसनमा निकालिरहेछौं अब अघि हामी एक्सियल पोजिसनमा निकालिसक्यौं अब हामी इक्वेटोरियल पोजिसनमा दुईटा डाइपोल को कारणले इलेक्ट्रिक फिल्ड कति हुन्छ त्यो चाहिँ अब हामी निकाल्छौं ठीक छ अब मैले के गरे अब यो मैले इक्वेटोरियल पोजिसनलाई मेटे तिमीले लेखिसके होला अब यहाँ यसरी म लेखिदिन्छु ठीक छ एकछिन
मानौँ यो पोइन्टमा म निकालिरहेको छु, यो पोइन्ट चाहिँ एक्सिसबाट ठ्याक्कै एक्स डिस्टेन्स माथि छ। सो यो पोइन्टमा म ई नेट निकाल्दैछु। त के गर्नु पर्यो, यो दुईटै अब मानौँ यो चार्जको सेन्टर्स यता कतै छ, सो यो दुईटै लाइनलाई यसरी जोइन गर्नु पर्यो। यो दुईटै लाइनलाई यसरी जोइन गर्नु पर्यो। म स्ट्रेट लाइन बनाइदिन्छु एकछिन पख। यो डट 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 गर्न खोज्दा यो बाङ्गो हुन्छ, म स्ट्रेटले जोइन गर्छु। सो यसरी अर्को एकछिन यसरी मैले यसलाई, सो यसरी यो चार्जको सेन्टर मैले माने भने यसरी हामी कनेक्ट गर्न सक्छौँ। सो यो डिस्टेन्स पनि आर भयो। अब इक्वेटोरियल पोजिसन्समा हामी झिक्न यो चार्जको सेन्टर यसरी माने, यसरी यसलाई मैले कनेक्ट गरेँ, ठिक छ। अब हेर यो यतिदेखि यति लेन्थ जुन छ यो त सेन्टर हो, बिच हो। सो यहाँदेखि यहाँ एल भयो र यहाँदेखि यहाँ पनि के भयो त एल भयो र टोटल चाहिँ 12 भयो। लेन्थ डिस्टेन्स बिट्विन द डाइपोल 12 भयो, एल प्लस एल 12। र यो पनि आर हुन्छ, यो पनि आर हुन्छ। र किन आर भयो हेर, यो एल सेम भइसकेपछि यो एल पनि सेम छ, एक्स पनि सेम छ, सो हाइपोटेन्युस त आरै आउँछ। सो यहाँ लेख्न सक्छौ आर इक्वल्स टु, यो 90 डिग्री छ नि त यहाँ, आर इक्वल्स टु अन्डर रुट के लेख्न सकिन्छ, एक्स स्क्वायर प्लस एल स्क्वायर, पाइथागोरस थ्योरमबाट, हैन? यस। सो यो चाहिँ हाम्रो फिगर भयो र यो पोजिसन्सलाई हामी इक्वेटोरियल पोजिसन्स भन्छौँ। अब इक्वेटोरियल पोजिसन्समा हामी इलेक्ट्रिक फिल्ड निकाल्छौँ। अब हेर, अब मेरो अब पोइन्ट पी भनेको मेरो यो भयो, पोइन्ट पी भनेको यो भयो। अब हेर यो माइनस क्यू चार्जलाई मैले पोजिसन 1 माने, प्लस क्यूलाई मैले पोजिसन 2 माने, पोजिसन 1 र पोजिसन 2। अब हेर माइनस क्यू, अब यो ठाउँमा मलाई इलेक्ट्रिक फिल्ड निकाल्नु छ। सो इलेक्ट्रिक फिल्डको डिरेक्सन के हुन्छ माइनसको कारणले गर्दाखेरि, यहाँ प्लस क्यू नट टेस्ट चार्ज राख्नु पर्यो। प्लस क्यू नट टेस्ट चार्ज राख्न बित्तिकै यसले चाहिँ यसलाई आफूतिर तान्छ, हैन? सो इलेक्ट्रिक E1 फिल्ड चाहिँ यतातिर हुने भयो, हैन? र प्लस क्यूले के गर्छ, प्लस यो चार्ज जुन छ प्लस क्यू, यसले के गर्छ, टेस्ट चार्जले रिपेल गर्छ। सो कुन डिरेक्सनमा रिपेल गर्छ, एलोङ द लाइन जोइनिङ चार्जेस। सो यही डिरेक्सनमा रिपेल गर्छ, हैन? यस। सो यो भयो मेरो E2। अब हेर E1 र E2 सर्टेन एंगलमा एक्ट भइराछ। सो E1 र E2 सर्टेन एंगलमा एक्ट भइराछ। सो यहाँ हेर अब दुईटा भेक्टर भइसकेपछि, E1 र E2 भइसकेपछि यसको रिजल्टेन्ट कतै न कतै बीचबाट पास हुन्छ, हैन? यो चाहिँ E नेट भयो, यो चाहिँ के भयो, E नेट भयो। अब केही एंगलहरु यहाँ केही कन्स्ट्रक्सन्सहरु गर्नुपर्ने हुन्छ। मान्दिम यो एंगल थीटा भयो र यो एंगल पनि थीटा नै हुन्छ, किनकि दुईटै ट्रायंगल कन्ग्रुएन्ट हो, उस्तै खालको, यो पनि थीटा नै हुन्छ। tan थीटा भनेको p/b गरेर हेर न, p पनि x नै छ, b पनि l नै छ, यता पनि p/b गर, त्यसैले यो थीटा भने त्यो पनि थीटा नै भयो, ठीक छ। सो यो एंगल पनि थीटा नै हुने भयो, भर्टिकली अपोजिट एंगल, यो एंगल पनि थीटा नै हुने भयो र बाइ कन्स्ट्रक्सन्स यो एंगल पनि सिमेट्रिक नै हुन्छ, थीटा नै हामी लेख्न सक्छौं। अब यो इक्वेटोरियल पोजिसनमा अब चाहिँ हामी E1 को म्याग्निट्युड E नेट चाहिँ त्यसको प्यारेललै हुन्छ भन्ने हामीलाई थाहा छ। यस्तो छ नि त, दुईटा अहिले E1 र E2 को म्याग्निट्युड सेम आउँछ के सम्भव। हेर दुईटा फोर्सेस यसरी एक्ट भइराछ भने, एउटा फोर्सेस यसरी भयो, अर्को फोर्सेस यसरी भयो, मानव यो भेक्टर A भयो, यो भेक्टर B भयो, यसरी एक्ट भइराछ भने यसको रिजल्टेन्ट हामी के गर्छौं, प्यारेललोग्राम यसरी कम्प्लिट गर्छौं र ठ्याक्कै बीचबाट जुन जान्छ यो रिजल्टेन्ट हुन्छ, हैन? मैले बुझेँ। यदि इफ भेक्टर A र भेक्टर B को म्याग्निट्युड सेम छ, यसको मतलब भेक्टर A यति लेन्थको छ, भेक्टर B पनि यति नै लेन्थको यदि छ भने, सो यसको रिजल्टेन्ट चाहिँ बीचबाट पास हुन्छ के, यो एंगललाई बाइसेक्ट गरेर जान्छ के, यो रिजल्टेन्ट जुन हुन्छ यो बीचबाट, यो एंगल मानौ यो पहिला चाहिँ थीटा एंगल थियो भने यो भइदिन्छ θ/2, यो भइदिन्छ θ/2, त्यसैले बीचबाट पास भयो।
र अहिले अहिले हामी गर्दै जान्छौँ E1 र E2 को म्याग्निट्युड सेम आउँछ, त्यसैले बिचैबाट पास हुन्छ कि एंगललाई बाइसेक्ट गर्दै पास हुन्छ। ठीक छ। अब E1 चाहिँ निकालौं। यो भेक्टरका कुराहरू चाहिँ आउनु पर्छ। भेक्टरमा कतिको कमान्ड छ? धेरै छैन सर। सो भेक्टरमा गाह्रो छ भने कुनै दिन पढाइदिन्छु म। भेक्टर चाहिन्छ है, भेक्टर चाहिन्छ। सो E1 हेर, E1 को म्याग्निट्युड निकाल। E1 भनेको त्यही हो 1/4 पाई इप्सिलोन नट। E1 भनेको के को कारणले फिल्ड हामी झिक्दै छौं, यो E1 भनेको -q चार्ज को कारणले p भन्ने पोइन्टमा कति फिल्ड छ त्यो हामी झिक्दै छौं हैन। सो -q को कारणले p भन्ने पोइन्टमा, सो 1/4 पाई इप्सिलोन नट फर्मुला के हुन्छ, q अपन r स्क्वायर हुन्छ हैन। यस। सो यो 1/4 पाई इप्सिलोन नटलाई मैले के माने, सो kq अपन r स्क्वायर। r को ठाउँमा म के लेख्न सक्छु, √x स्क्वायर प्लस l स्क्वायर को होल स्क्वायर, र यो होल स्क्वायरबाट यो टर्म क्यान्सल भयो। सो E1 चाहिँ कति आयो त, kq अपन x स्क्वायर प्लस l स्क्वायर आयो हैन। E2 निकाल। E2 पनि यति नै आउँछ, एकचोटी चेक गर त। E2 पनि यति नै आउँछ, एकचोटी चेक गर त। E1 र E2 को म्याग्निट्युड सेम आइरा छ हैन। सो म लेख्न सक्छु E1 र E2 को म्याग्निट्युड सेम किन आयो, चार्ज चाहिँ त्यही नै छ, प्लस q नै छ, र सेपरेसन पनि r नै छ, र r इक्वल भइसकेपछि म्याग्निट्युड वाइज भ्याल्यु पनि सेम आउने हो, r र r इक्वल भइसकेपछि। सो यहाँ हामी लेख्न सक्छौं दैट इज E1 इक्वल्स टु E2 इक्वल्स टु E हैन। ल अब हेर, अब यो हामीलाई ई नेट निकाल्नु छ, दुईटै फोर्सको भ्याल्यु सेम छ। अब हामीलाई के निकाल्नु पर्यो, नेट इलेक्ट्रिक फिल्ड निकाल्नु पर्यो। अब हामी के गर्छौं, यसको कम्पोनेन्ट गर्छौं। कम्पोनेन्ट लिन आउँछ कि आउँदैन भेक्टर क्वान्टिटीहरुको। सो कुनै पनि फोर्स भनौं, यो x एक्सिस हो, मानौं यो x एक्सिस हो, र यो चाहिँ y एक्सिस हो, र यसरी मैले मानौं एउटा बडीमा फोर्स यसरी मैले F लगाइदिए, र यो x एक्सिस सँग थीटा एंगलमा मैले फोर्स लगाए भने यो फोर्स को x एक्सिस तिर चाहिँ कम्पोनेन्ट हुन्छ F cos थीटा। cos थीटा हुन्छ अनि उता sin थीटा हुन्छ। हो, यतातिर कम्पोनेन्ट हुन्छ F sin थीटा हैन। हो, यसलाई हामी कम्पोनेन्ट लिएको भन्छौं। सो जुन एक्सिस सँग एंगल बनाएको हुन्छ त्यतातिर कम्पोनेन्ट हुन्छ, cos पार्ट हुन्छ त्यतातिर, र त्यसको ठ्याक्कै 90 डिग्रीमा चाहिँ कुन पार्ट हुन्छ त, साइन पार्ट हुन्छ। अब यही कुरा अब हामी यहाँ गर्छौं। यहाँ हेर, यो जुन डायग्राम छ यो पोइन्टलाई अब म जुम गर्दै छु, हेर है सम्भव, यो जुन यति पोइन्ट जुन छ यति डायग्राम, यसलाई म जुम गर्दै छु, अब बुझाउँदै छु तिमीलाई। हेर, म लेख्न सक्छु यो पोइन्ट छ, यो पोइन्टमा यसरी पहिला E1 एक्ट भयो, E1 चाहिँ यतातिर एक्ट भयो, र यसमै E2 पनि यसरी एक्ट भएको छ, E2 चाहिँ यसरी एक्ट भएको छ। अब म यसलाई x र y डिरेक्सनमा रिजल्भ गर्छु। सो म यहाँबाट के गरे त, एउटा एक्सिस यसरी एज्युम गरे, सो एक्सिस मैले यो एज्युम गरे, र अर्को एक्सिस मैले यतापट्टि एज्युम गरे। x एक्सिस र y एक्सिस म मान्दै छु, यो मेरो x एक्सिस भयो, यो चाहिँ y एक्सिस भयो। अब दुईटैले चाहिँ हेर, यो क्वेशन्समा कति एंगल बनाएको छ, दुईटैले x एक्सिस सँग यसलाई x एक्सिस यदि माने भयो, यो लाइनलाई थीटा र थीटा एंगल बनाएको छ। सो यो म यहाँ लेख्न सक्छु, यो E1 र E2 दुईटै भनेको E नै हो, E1 भन E2 भन, दुईटैको म्याग्निट्युड सेम छ, त्यसैले E नै लेख्न सक्छौ। E1 इक्वल्स टु E2 इक्वल्स टु E नै लेख्न सक्छौ। र एंगल चाहिँ कति छ, मैले अलिकति यसको लेन्थ ठुलो बनाइदिए,
सो लेन्थ अलिक ठिक्क बनाउनु पर्छ अनि ठ्याक्कै बुझ्न नि सजिलो हुन्छ। अब लेन्थ यसको ठिक्क छ। ल यो चाहिँ E2 भयो। अब दुईटैले एंगल कति बनाएको छ, थीटा थीटा बनाएको छ। सो अब कम्पोनेन्ट लियो। सो E2 को कम्पोनेन्ट y तिर के आउने भयो त, y तिर के कम्पोनेन्ट भयो, अर्को पार्ट आइसकेपछि यो चाहिँ आउने भयो E sin थीटा। यता माथिपट्टि यसको कम्पोनेन्ट चाहिँ माथितिर आयो E sin थीटा र यतातिर कम्पोनेन्ट के आयो यसको E cos थीटा। ठीक छ। अब हामी E1 लाई रिजल्भ गर्छौं। E1 को फेरि यतातिर कम्पोनेन्ट के आयो E sin थीटा र यतापट्टि कम्पोनेन्ट के आयो यसको E cos थीटा। E cos थीटा। अब यहाँ हेर त E sin थीटा र E sin थीटा इक्वल एन्ड अपोजिट एक्ट गरिरहेछ हैन, त्यसैले हामी क्यान्सल गर्न सक्छौं। E sin थीटा हेर त इक्वल एन्ड अपोजिट एक्ट गरिरहेछ, सेम लाइनमा एक्ट गरिरहेछ, तर म्याग्निट्युड पनि सेम छ E sin थीटा, त्यसैले इक्वल र अपोजिट एक्ट भएको कारणले गर्दाखेरि यो दुईटै क्यान्सल हुन्छ हैन। यस, सो यो क्यान्सल हुन्छ। सो हामीसँग नेट पार्ट चाहिँ कुन कुन रह्यो, एउटा E cos थीटा रह्यो, अर्को पनि E cos थीटा रह्यो। सो E cos थीटा प्लस E cos थीटा, सो 2E cos थीटा हैन। यस, सो नेट इलेक्ट्रिक फिल्ड के भइदियो त 2E cos थीटा भइदियो, किन E sin थीटा र E sin थीटा क्यान्सल भयो, त्यसैले नेट इलेक्ट्रिक फिल्ड 2E cos थीटा भयो। 2E cos थीटा। अब फर्मुला हाल, तिमी गर्न सक्छौ 2E cos थीटा। अब 2 भयो 2 र इलेक्ट्रिक फिल्ड को फर्मुला हामी जेनरल के लेख्न सक्छौ KQ अपन R स्क्वायर भनेको x स्क्वायर प्लस L स्क्वायर, यसरी लेख्न सक्छौ हो हैन। R भनेको वास्तवमा रुट अन्डर यो हो, R भनेको वास्तवमा रुट अन्डर x स्क्वायर प्लस L स्क्वायर, यसको नि होल स्क्वायर गरिसकेपछि x स्क्वायर प्लस L स्क्वायर मात्रै भयो इन्टु cos थीटा। cos थीटा को ठाउँमा म के लेख्न सक्छु, यो ट्रायंगल हेर त, यो ट्रायंगल हेर त, यो cos थीटा को ठाउँमा म के लेख्न सक्छु, cos थीटा भनेको cos 2 थीटा b/h हैन, sin थीटा भनेको p/b हैन, sin भनेको p/h, sin थीटा भनेको p/h, cos थीटा भनेको b/h। त्यसैले b के भयो, यो cos थीटा भनेको यसको अगाडि यो भयो परपेन्डिकुलर र अर्को के भयो बेस भयो, त बेस कति छ L छ, L/r हैन, सम्भव cos थीटा भनेको L/r हैन, एकछिन L/r हैन, L/r, किनकि मैले यसलाई थीटा मानिसकेपछि यसको ठ्याक्कै अगाडिको जुन भयो त्यो चाहिँ p भयो। रिफरेन्स एंगल को अगाडि जहिले पनि राइट एंगल ट्रायंगलमा रिफरेन्स एंगल को अगाडि परपेन्डिकुलर हुन्छ र 90 अगाडि हाइपोटेनियस हुन्छ, रिमेनिङलाई हामी बेस भन्छौं। सो cos थीटा को ठाउँमा म L/r लेख्न सक्छु हैन, यो डायग्रामबाट मिल्छ। सो cos थीटा को ठाउँमा म L/r लेख्न सक्छु। सो L/r, सो यो पोइन्टमा L/r लेखिदेऊ, L/r लेख्न देऊ। अब के गर्नु पर्दैन, यसलाई सिम्प्लिफाई गर, 2 इन्टु माथि भयो KQ, तल छ हाम्रो x स्क्वायर प्लस L स्क्वायर इन्टु माथि छ L र r को ठाउँमा म के लेख्न सक्छु, r को ठाउँ r मात्रै छ, सो अन्डर रुट x स्क्वायर प्लस L स्क्वायर लेख्न सक्छु हैन। सो x स्क्वायर प्लस L स्क्वायर यदि लेख्न मन छैन भने यसलाई हटाएर यसको पावर 1/2 पनि लेख्न सक्छु हैन, स्क्वायर भनेको पावर 1। ठीक छ। सो यहाँ हेर, यहाँ बेस सेम छ x स्क्वायर प्लस L स्क्वायर, यसलाई बेस सेम छ भने पावर के हुन्छ, एड हुन्छ। सो तल पावर कति भयो 3/2 हैन, 1 + 1/2 भनेको 3/2 हैन। सो तल म लेख्न सक्छु 3/2, x स्क्वायर प्लस L स्क्वायर को पावर 3/2। सो यसलाई मिलाएर लेख, मिलाएर लेख्दा के भयो, अब यसलाई मिलाएर कसरी लेख्न सकिन्छ, k टाइम्स q इन्टु 2L लेख्न सकिन्छ। अब म डाइपोल मोमेन्ट को टर्ममा लेखिरहेको छु र तल चाहिँ के लेख्न सकिन्छ त, x स्क्वायर प्लस L स्क्वायर को पावर 3/2 हामी लेख्न सक्छौं। सो यो चाहिँ मेरो नेट इलेक्ट्रिक फिल्ड हो इक्वेटोरियल पोजिसनमा, 90 डिग्री पोजिसनमा।
सो यसलाई म लेख्न सक्छु E net इक्वल्स टु KQ। अब हेर KQ यो Q इन्टु 2L को ठाउँमा म के लेख्न सक्छु सम्भव? यो Q इन्टु 2L को ठाउँमा म P लेख्न सक्छु हैन? यो डाइपोल मोमेन्ट हो। सो KP बाई तल के लेख्न सकिन्छ त x स्क्वायर प्लस L स्क्वायर को पावर 3/2। सो यहाँ पनि हामी एजम्पसन लिन्छौं। यो L जुन छ जेनरली यो एजम्पसन्स यहाँ पनि हामीले लिनु पर्ने हुन्छ। जेनरली हाम्रो x जुन छ यो L भन्दा धेरै ठूलो हुन्छ। देयरफोर L स्क्वायर टर्मलाई हामी नेग्लेक्ट गर्न सक्छौं हैन? सो L स्क्वायर टर्मको म्याग्निट्युड एकदमै कम आउँछ। सो नेग्लेक्टिङ L स्क्वायर टर्मलाई अब हामी नेग्लेक्ट गर्दै छौं। नेग्लेक्ट गरेर के लेख्न सकिन्छ? E net इक्वल्स टु KP अपन L स्क्वायर टर्म हट्न बित्तिकै पहिला के थियो? पहिला थियो x स्क्वायर प्लस L स्क्वायर। L स्क्वायर 0 हुने भयो। यसको पावर भयो 3/2। अब यो भयो KP अपन x को पावर 3। सो E net अन इक्वेटोरियल पोजिसन अथवा 90 डिग्री मा कति हुन्छ त्यसको फर्मुला? नेट इलेक्ट्रिक फिल्ड अन इक्वेटोरियल पोजिसन। मैले यो 90 डिग्री बनाइदिए। कति हुन्छ त्यसको फर्मुला? KP अपन x क्यूब हुन्छ हैन? ल सो यो रिलेसनबाट हामी के थाहा पाउन सक्छौं? यो जुन मैले रिलेसन यहाँ बनाए यो रिलेसनबाट हामी के थाहा पाउन सक्छौं? यहाँ हेर एक्सियल पोजिसनमा हाम्रो फिल्ड कति आएको थियो? एक्सियल पोजिसनमा 2KP अपन x क्यू आएको थियो हैन? र इक्वेटोरियलमा चाहिँ के आयो? KP अपन x क्यू मात्रै आयो हैन? यसको मतलब एक्सियल पोजिसनमा जुन इलेक्ट्रिक फिल्ड हुन्छ इक्वेटोरियल पोजिसनको ठ्याक्कै डबल हुन्छ हैन? सो नोट भनेर लेख। नोट भनेर E axial जुन छ E axial is 2 times of E equatorial. E axial is 2 times of E equatorial. यो लाइन मैले लेखेको क्लियर छ? कसरी भयो 2 गुना बढी? यो फर्मुला अथवा मैले डेरिभेसन गर्दै यो अनुसार तिमी हेर्न सक्छौ। सो यो डाइपोल तिम्रो एनसीईआरटी मा पनि छ। सो यो रिलेशन्स त्यहाँ पनि डिराइभ गरेर छ। एकचोटी तिमी त्यहाँ पढ्नु। ठीक छ? अब म तिमीलाई कुनै पनि डाइपोललाई यदि युनिफर्म इलेक्ट्रिक फिल्डमा राखदिने हो भने त्यसमा के कार्यक्रम हुन्छ, के हुन्छ ती कुराहरू अब चाहिँ हामी पढ्छौं। यदि डाइपोललाई यदि युनिफर्म इलेक्ट्रिक फिल्डमा राख्यो भने त्यसमा चाहिँ टर्क एक्जिस्ट गर्छ। टर्क भनेको फोर्सको रोटेटिङ क्यापेसिटी अथवा रोटेटिङ टेन्डेन्सी अफ अ फोर्स इज कल्ड टर्क। त्यति बेला चाहिँ टर्क एप्लाइड हुन्छ त्यो बडीमा र टर्क एप्लाइड भइसकेपछि त्यो डाइपोल चाहिँ के गर्छ त? क्लकवाइज अथवा एन्टी क्लकवाइज म्यानरमा घुम्छ। सो डाइपोललाई यदि इलेक्ट्रिक फिल्डमा राख्यो भने त्यहाँ चाहिँ टर्क एप्लाई हुन्छ। कसरी हुन्छ, के हुन्छ अब हामी पढ्छौं। ओके? सो हेडिङ लेखा टर्क अन एन इलेक्ट्रिक डाइपोल। नेक्स्ट हेडिङ है लेखा टर्क भनेको फोर्सको रोटेटिङ टेन्डेन्सी। फोर्सले कुनै पनि अब्जेक्टलाई रोटेट गर्न खोज्छ। फोर्सको यदि रोटेटिङ टेन्डेन्सी यदि प्रोड्युस भइराछ भने कुनै पनि अब्जेक्टमा दैट इज कल्ड टर्क। सो टर्क अन एन इलेक्ट्रिक डाइपोल placed in a uniform electric field. युनिफर्म इलेक्ट्रिक फिल्डमा कुनै पनि डाइपोललाई राख्दाखेरि त्यसमा कति टर्क उत्पन्न हुन्छ त्यही कुरा अब हामी पढ्न गइराछौं। ल ठीक छ? हेर मानौं मैले एउटा युनिफर्म इलेक्ट्रिक फिल्ड बनाउँदै छु। सो युनिफर्म इलेक्ट्रिक फिल्ड भइसकेपछि सेपरेसन बिट्विन द इलेक्ट्रिक लाइन्स पनि सेम राख्नु पर्ने हुन्छ। यी कुराहरू अस्ति मैले गरिसक्या हो सम्भव? हो। यदि इलेक्ट्रिक लाइन्स
मा यदि सेपरेसन यदि इक्विडिस्टेन्ट यदि राख्छ भने फिल्डलाई हामी युनिफर्म भन्छौँ हैन। र यदि इलेक्ट्रिक लाइन्स यस्तो खालको यदि दिया छ भने यो यसरी यदि फिल्ड दिया छ भने त्यसको एक साइडमा चाहिँ के भन्छ इलेक्ट्रिक फ्लक्स धेरै हुन्छ, अर्को साइडमा मलाई भन कुन पोइन्ट ए र पोइन्ट बी मैले छुट्याइदिएको छु, कुन पोइन्टमा इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ बढी हुन्छ भन्न त? ए हो, ए मा चाहिँ इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ बढी हुन्छ किनकि यहाँ लाइन्सहरू एकदमै क्लोजली प्लेस्ड छ हैन। हो, लाइन्सहरू क्लोजली प्लेस्ड छ। यदि लाइन्सहरू क्लोजली प्लेस्ड छ भने यहाँ इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ हुन्छ म्याक्सिमम। र यो बी भन्ने पोइन्टमा हेर लाइनहरू डिस्टेन्टली प्लेस्ड छ हैन, लाइन्सहरूको बीचमा ग्याप छ हैन। त्यसैले बी भन्ने पोइन्टमा इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ हुन्छ कम। ल ठीक छ, यो कुराहरू हामी अस्ति गरिसक्यौँ। ओके, let me rub my screen, then I will show you something. Okay, अब यो चाहिँ म युनिफर्म इलेक्ट्रिक फिल्ड बनाए। यो युनिफर्म इलेक्ट्रिक फिल्डको स्ट्रेन्थ मैले ई माने। अब चाहिँ मैले के गरे त, यसमा मैले एउटा डाइपोललाई राखिदिए। यसमा मैले एउटा डाइपोललाई राखिदिए। मानौँ यो मेरो डाइपोल हो। यता यहाँ चाहिँ मैले प्लस क्यू चार्ज लिए। अब डाइपोल भइसकेपछि यतापट्टि मैले प्लस क्यू चार्ज लिए यो डाइपोलमा, र यतापट्टि चाहिँ मैले माइनस क्यू चार्ज लिए। प्लस क्यू चार्ज र माइनस क्यू चार्ज मैले डाइपोलमा लिए। ठीक छ, र यो डाइपोलको टोटल लेन्थ चाहिँ 12 भयो। यो लेन्थ अफ द डाइपोल अथवा सेपरेसन बिट्विन द प्लस क्यू र माइनस क्यू चाहिँ 12 भयो। टोटल लेन्थ चाहिँ 12 भयो। ठीक छ, अब इलेक्ट्रिक फिल्डमा राख्न बित्तिकै मलाई भन त एउटा यो क्यापेसिटर पढाइ भयो क्लासमा? सुने त छु। सुनेको छु। सर जब प्यारलल प्लेट क्यापेसिटर जब हामी पढ्छौँ, क्यापेसिटरमा जहिले पनि इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ प्लस टु माइनस। यो याद गर है, यो याद गर्ने कुराहरू। यस्तै के मैले लेखेको छु मैले। ए ल याद छ मलाई, अस्ति भर्खरै पढे अब। ल ठीक छ, क्यापेसिटरमा के हुन्छ त, प्यारलल प्लेट क्यापेसिटरमा प्लस चार्ज र माइनस चार्ज यसरी सम डिस्टेन्समा छुट्याएर राखेको हुन्छ हैन क्यापेसिटरमा। सो इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ प्लस टु माइनस। सो प्लस टु माइनस। सो यसमा यदि तिमीले कुनै पनि पोजिटिभ चार्ज प्लस क्यू लिएर आयो भने यसमा फोर्स लाग्छ एलोङ द फिल्ड। यो फोर्सको डिरेक्सन हो। र यदि यसमै नेगेटिभ चार्ज तिमीले लिएर आयो भने यसमा फोर्स लाग्छ अपोजिट टु द डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड। सो यहाँ डिफरेन्स बुझ्यौ? कसरी? हेर, इलेक्ट्रिक फिल्ड अब जुन स्पेसमा इलेक्ट्रिक फिल्ड छ त्यो इलेक्ट्रिक फिल्डमा यदि तिमीले पोजिटिभ चार्जलाई लिएर जाने हो भने त्यसमा जुन फोर्स लाग्छ फोर्सको डिरेक्सन हुन्छ एलोङ द इलेक्ट्रिक फिल्ड। हेर, इलेक्ट्रिक फिल्ड पनि यो डिरेक्सनमा, फोर्स पनि यही डिरेक्सनमा हैन। सो पोजिटिभ चार्जमा फोर्स लाग्छ जतातिर फिल्डको डिरेक्सन छ, जतातिर इलेक्ट्रिक फिल्डको डिरेक्सन छ उतैतिर फोर्स लाग्छ। पोजिटिभ चार्जमा चाहिँ अपोजिट डिरेक्सन हो, नेगेटिभ चार्जमा चाहिँ फोर्स कतातिर लाग्छ अपोजिट टु द डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड। यो कुरा लेख्नु पर्छ भने लेख, अथवा यो डायग्राम कतै छेउमा चाहिँ बनाइहाल। यो डायग्राम कतै छेउमा हो। सो पोजिटिभ चार्ज छ भने त्यसमा इलेक्ट्रोस्टैटिक फोर्स लाग्छ एलोङ द डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड। नेगेटिभ चार्ज छ भने अपोजिट टु द डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड। ठीक छ, अब यो डाइपोललाई मैले के गरे, अब यो हेर, यो प्लस क्यूमा फोर्स कतातिर लाग्छ? इलेक्ट्रिक फिल्डको डिरेक्सनतिर हैन। यसमा फोर्स लाग्छ यतातिर। र इलेक्ट्रोस्टैटिक फोर्सको फर्मुला के हो? इलेक्ट्रोस्टैटिक फोर्सको फर्मुला के हो? Q इन्टु E हैन। जस्तै फोर्स इक्वल टु MA फर्मुला सुनेको छौ ग्रेभिटेशनल फोर्समा, अथवा न्युटन्सको सेकेन्ड लॉ अनुसार फोर्स इक्वल टु MA। त्यही अनुसार यहाँ पनि इलेक्ट्रोस्टैटिक फोर्सको फर्मुला हुन्छ Q इन्टु E। Q भनेको चार्ज भयो, E भनेको इलेक्ट्रिक फिल्ड भयो। सो Q इन्टु E यो इलेक्ट्रोस्टैटिक फोर्स। यो जुन मैले यहाँ फोर्स लेखेँ यो फोर्सको म्याग्निट्युड कति हुन्छ त? Q टाइम्स E हुन्छ म्याग्निट्युड। र पोजिटिभ चार्ज छ भने
यसमा लाग्ने फोर्सको डिरेक्सन ठ्याक्कै इलेक्ट्रिक फिल्डकै डिरेक्सनको एलङ हुन्छ। तर नेगेटिभ चार्ज छ भने यसको डिरेक्सन अपोजिट हुन्छ, तर फोर्सको म्याग्निट्युड हुन्छ ठ्याक्कै Q इन्टु E। बुझिरहेको छु मलाई? ल ठीक छ। सो हेर, यो प्लस Q मा मैले फोर्स कति लेख्न सक्छु? Q इन्टु E। र यसमा कतातिर फोर्स लाग्छ? अपोजिट टु द डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड, हैन? नेगेटिभ चार्ज भएको कारणले गर्दा यसमा फोर्स लाग्छ यतातिर। सो यो फोर्स पनि म कति लेख्न सक्छु? Q इन्टु E। माइनस साइन लेख्नु पर्दैन किनकि माइनसको कारणले तिमीले डिरेक्सन अलरेडी दिइसकेका छौ, सो माइनस लेख्नु पर्दैन। अब हेर त, यो डाइपोलमा फोर्स लागिरहेछ। अब यो डाइपोलले रोटेट गर्न खोज्छ के? अब हेर, इक्वल एन्ड अपोजिट फोर्स लाग्दैछ। अब यो डाइपोल के हुन्छ? यसरी रोटेट गर्न खोज्छ कि खोज्दैन? एकचोटि कोसिस गर त। यसरी कुनै रडमा तिमी यसरी पनि फोर्स लगाऊ, यसरी पनि फोर्स लगाऊ, गर्न बित्तिकै यसरी फोर्स लाग्यो भने के हुन्छ? यो बडी यसरी घुम्छ कि घुम्दैन? घुम्छ, तर त्यो फेरि नेगेटिभ माथि पुग्ने बित्तिकै अर्को डिरेक्सन भइहाल्छ नि। हो, फेरि डिरेक्सन हुन्छ। अब यो गर्दा गर्दै यो माथि पुग्यो, हैन? यहाँ हेर, अहिले चाहिँ के छ त? यो चाहिँ प्लस Q भयो र यो चाहिँ माइनस Q भयो, हैन? अब गर्दा गर्दै माथि पुग्छ, फेरि एकछिन पछि माथि पुग्छ माइनस Q र तल हुन्छ प्लस Q, हैन? सम्भव? यस। अब माथि माइनस Q पुगिसकेपछि यसमा फोर्स कतातिर लाग्छ? यसमा फोर्स लाग्छ यतापट्टि, र प्लस Q तल पुगिसकेपछि यसमा फोर्स लाग्छ यतापट्टि। अब यो असिलेट गर्छ हो। अब यो कसरी घुम्न थाल्छ हेर त? फेरि एन्टी क्लकवाइज घुम्न थाल्छ, हैन? हो। सो एकचोटि क्लकवाइज घुम्छ, फेरि इक्विलिब्रियम पोजिसन एटेन गर्छ, फेरि एन्टी क्लकवाइजतिर जान थाल्छ। ठीक छ? ठीक छ। सो जे होस्, इलेक्ट्रिक फिल्डमा डाइपोललाई राखिसकेपछि डाइपोलमा टर्क लाग्छ, डाइपोल रोटेट गर्न थाल्छ, डाइपोल घुम्न थाल्छ, र यदि डाइपोल घुमिरहेछ भने पक्कै पनि त्यहाँ टर्क लागेको हुनुपर्छ, हैन? हो। सो यही कुरा चाहिँ दिमागमा राख्नु, माइन्डमा राख्नु। इलेक्ट्रिक डाइपोललाई यदि इलेक्ट्रिक फिल्डमा राख्ने हो भने डाइपोलमा टर्क लाग्छ, र टर्क लागेको कारणले गर्दा डाइपोल चाहिँ के हुन थाल्छ त? मुभ हुन थाल्छ। सो अब यसको हामी अलिकति म्याथमेटिकल कुराहरू झिक्यौं। सो यो टर्क भनेको के हो भने इक्वल एन्ड अपोजिट फोर्सेसहरू। मानौँ यो पनि फोर्स इक्वल छ, मानौँ एउटा बडीमा मैले यसरी F लगाए, यो अनि अर्को इन्डमा पनि F फोर्स नै लगाए, इक्वल एन्ड अपोजिट फोर्स। हेर, दुईटै फोर्सको डिरेक्सन अपोजिट छ र म्याग्निट्युड के छ? सेम छ। त्यसैले इक्वल एन्ड अपोजिट फोर्स जसको लाइन अफ एक्सन सेम छैन। अब यो फोर्सको लाइन अफ एक्सन यो भयो र यो फोर्सको लाइन अफ एक्सन यो भयो। लाइन अफ एक्सन सेम छैन, इक्वल एन्ड अपोजिट फोर्स छ भने यसले चाहिँ के गर्छ त? बडीलाई रोटेट गर्छ। बडीलाई के गर्छ? रोटेट गर्छ अबाउट सेन्टर अफ मास। कुनै पनि बडी यदि रोटेट अथवा स्पिन गरिरहेछ भने त्यो के को अबाउटमा स्पिन गर्छ त? अबाउट द सेन्टर अफ मास। ठीक छ? सेन्टर अफ मास को अबाउटमा, अबाउट द सेन्टर अफ मास। ओके। हो, रोटेट गर्छ भने कुनै पनि बडी सेन्टर अफ मास को अबाउटमा रोटेट गरिरहेको हुन्छ। सो टर्क को फर्मुला, सो टर्क टाउले हामी डिनोट गर्छौं। टर्क टाउ को फर्मुला के भइदिन्छ त? फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हामी लिन्छौं के। सो यो केसमा हामीले यो डिस्टेन्स लिनु पर्ने हुन्छ। यो केसमा हामी यो डिस्टेन्स, परपेन्डिकुलर डिस्टेन्स, दुईटै फोर्सको बीचमा परपेन्डिकुलर डिस्टेन्स लिन्छौं। सो टर्कको फर्मुला टाउ इक्वल्स टु फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हुने भयो। सो अब यहाँ हेर, यो बडी यो घुम्दाखेरि यहाँ म अलिकति यहाँ गर्छु। सो यो फोर्स जुन छ QU, यसको कारणले एउटा टर्क एक्जिस्ट हुन्छ यतापट्टि। सो यो फोर्सको कारणले टर्क एक्जिस्ट हुन्छ यतापट्टि टाउ1। यसलाई यसरी घुमाउन खोज्छ, र यो फोर्सको कारणले टर्क हुन्छ यतापट्टि टाउ2। सो दुईटै घुमिरहेछ, टाउ1 र टाउ2। अब चाहिँ यहाँ हामी केही कन्स्ट्रक्सन गर्छौं। मानौँ यो सुरुमा डाइपोलले यो इलेक्ट्रिक फिल्डसँग थीटा एंगल बनाएको थियो। सुरुमा यो डाइपोलले इलेक्ट्रिक फिल्डसँग थीटा एंगल बनाएको थियो। अब म यहाँ केही कन्स्ट्रक्सन गर्छु। हेर,
यो मेरो इलेक्ट्रिक फिल्ड, यो मेरो इलेक्ट्रिक फिल्ड भयो। र यो चाहिँ मेरो डाइपोल भयो, यो चाहिँ मेरो डाइपोल भयो। मैले ठ्याक्कै माथि जस्तै छ, मैले चार्जेसहरु लेखेर कन्फ्युज गरिन। यता चाहिँ फोर्स क्यूई लाग्ने भो र यता नै फोर्स क्यूई लाग्ने भो, तर तल चाहिँ माइनस क्यू चार्ज छ, कन्फ्युज नहुनु। यो तल चाहिँ चार्ज के छ त, माइनस क्यू छ। यो तल चाहिँ माइनस क्यू चार्ज छ, माथि चाहिँ प्लस क्यू चार्ज छ। ठीक छ। अब केही कन्स्ट्रक्सन्स हामी गर्छौं। मानौं यो ठ्याक्कै यो पोइन्ट जुन छ यो सेन्टर अफ द डाइपोल हो, ओ पोइन्ट हो। सो यहाँदेखि माथि पनि एल, यहाँदेखि मुनि पनि एल, हाफ हाफ। सो केही कन्स्ट्रक्सन्स गरौँ हामी यहाँ। सो यो केही कन्स्ट्रक्सन्स गर्दैछु म। सो यो एंगल थीटा छ भने यो एंगल पनि थीटा हुने भयो, भर्टिकली अपोजिट एंगल। र यो लेन्थ अब ठ्याक्कै मैले सेन्टर मानिदिसकेपछि यो लेन्थ पनि एल हुने भयो, यो लेन्थ पनि एल हुने भयो। बुझिरहेको छौ मैले कुन लेन्थलाई एल भन्दैछु? हाफ हाफ हुने भयो, हाफ हाफ हुने भयो। अब एल भइसकेपछि यो पार्ट कति हुन्छ भन त? यो जुन मैले यति पार्ट जुन मैले कोरे, यति पार्टको भ्यालु कति हुन्छ? एल सँगको परपेन्डिकुलर कम्पोनेन्ट त एल साइन थीटा हुन्छ हैन? हेर त, एल साइन यो थीटा, पार्ट एल साइन थीटा हुन्छ। सो यो पार्ट पनि एल साइन थीटा नै हुन्छ, यो पार्ट। सो दुईटै पार्ट एल साइन थीटा हो। ल ठीक छ, एल साइन थीटा हुने भयो, ठिकै छ। अब हेर, यो दुईटै टाउ जुन छ, यो दुईटै टाउ जुन छ, दुईटै क्लकवाइज म्यानरमा एक्ट भइरहेछ हैन? हेर, यो टाउ 1 पनि यसरी एक्ट भइरहेछ र टाउ 2 चाहिँ यसरी एक्ट भइरहेछ। टाउ 1 चाहिँ यसरी, टाउ 2 चाहिँ यसरी, दुईटै क्लकवाइज म्यानरमा हो। दुईटै क्लकवाइज म्यानरमा छ भने दुईटैले हामी एड गर्न सक्छौं हैन? नेट टाउ जुन भयो, टाउ नेट, नेट टर्क जुन भयो, टाउ जहिले पनि भेक्टर क्वान्टिटी हुन्छ। यो चाहिँ हामी टाउ 1 प्लस टाउ 2 लाई एड गरेर निकाल्न सक्छौं हैन? टाउ 1 प्लस टाउ 2, टाउ 1 प्लस टाउ 2। सो टाउ 1 कति छ? फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स, फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स, प्लस यता पनि फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हैन? ठीक छ। तो फोर्स कति छ? फोर्स त सेम छ, क्यूई नै एक्ट भइरहेछ। र परपेन्डिकुलर डिस्टेन्स कति छ? अब हेर, यो डाइपोल जुन रोटेट गर्छ, यो डाइपोल जहिले पनि यो सेन्टर अफ मासको एबाउटमा रोटेट गर्छ के। सो यो पोइन्ट जुन ओ छ, ओ को एबाउटमा डाइपोल के भइरहेछ त? रोटेट भइरहेछ। सो परपेन्डिकुलर डिस्टेन्स कुन लिने त? ठ्याक्कै ओ बाट लिने। यो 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 यति डिस्टेन्स लिने परपेन्डिकुलर डिस्टेन्स, यहाँबाट यहाँ यति। सेन्टर अफ रोटेसन जुन ओ छ, ओ बाट डिस्टेन्स लिने। सो परपेन्डिकुलर डिस्टेन्स कति भयो? एल साइन थीटा भयो हैन? ल, सो परपेन्डिकुलर डिस्टेन्स भयो एल साइन थीटा। क्यू इन्टु ई, यो चाहिँ फोर्स भयो र परपेन्डिकुलर डिस्टेन्स भयो एल साइन थीटा। यता पनि सेम नै हो, फोर्स चाहिँ कति छ? क्यूई छ र परपेन्डिकुलर डिस्टेन्स कति छ? एल साइन थीटा छ। दुईटै क्लकवाइज भएको कारणले गर्दाखेरि हामी जोड्दै छौं है, यो दुईटै क्लकवाइज 2 क्यूई एल साइन थीटा हैन? हो। सो फर्मुला के भयो? 2 QE 2 QE L sin थीटा। ठीक छ। अब यसलाई म केही मोडिफिकेशन्स फेरि गर्छु। सो Q लाई मैले यसरी लेखे र 2 इन्टु L लाई यसरी लेखे, E sin थीटा लाई मैले यसरी पछाडी लेखे। लेख्न पाइन्छ? पाइहाल्छ नि। ल, Q इन्टु 2L को ठाउँमा म के लेख्न सक्छु भन त? P लेख्न सक्छु। P को नाम डाइपोल मोमेन्ट। सो PE sin थीटा भयो हैन?
यो चाहिँ मेरो टाउ नेटको फर्मुला हो, नेट टाउ। सो नेट टर्कको फर्मुला के भयो त PE sin थीटा। सो डाइपोलमा कति टर्क लागिरहेछ यदि कसैले सोध्यो भने कति टर्क लागिरहेछ डाइपोलमा PE sin थीटा। सो PE sin थीटा चाहिँ टर्क लागिरहेछ। अब PE sin थीटा, P भनेको डाइपोल मोमेन्ट, E भनेको इलेक्ट्रिक फिल्ड। यहाँ हेर है, यो जुन P छ यो P भनेको डाइपोल मोमेन्ट हो, यो पनि एउटा भेक्टर क्वान्टिटी हो। र जुन यो E छ, E भनेको पनि इलेक्ट्रिक फिल्ड हो, FIELD इलेक्ट्रिक फिल्ड, दुईटा भेक्टर क्वान्टिटी हो। र यहाँ sin थीटा आइरहेछ। सो यसलाई म यसरी लेख्न सक्छु। सो जुन चाहिँ टाउ छ टाउ, दिस इज द क्रस प्रोडक्ट अफ डाइपोल मोमेन्ट एन्ड इलेक्ट्रिक फिल्ड भेक्टर। क्यान वी राइट लाइक दिस? सेमी क्रस प्रोडक्ट थाहा छ? डट प्रोडक्ट र क्रस प्रोडक्ट भनेर दुईटा हुन्छ हैन? यदि ए भेक्टर डट बी भेक्टर छ भने यसको के हुन्छ? एक्सपान्सन AB cos थीटा हुन्छ। तर ए भेक्टर क्रस बी भेक्टर छ भने यसको एक्सपान्सन के हुन्छ? AB sin थीटा इन्टु n क्याप हुन्छ हैन? भेक्टरमा पर्नु पर्छ यो। त्यसैले sin थीटा मलाई थाहा थिएन, डिफरेन्ट दुईटा हुन्छ भनेर चाहिँ थाहा थियो। तर ठीक छ, यो फर्मुला पनि लेखिहाल्नु। क्रस प्रोडक्ट छ भने जतिखेर पनि यो याद गर्नुपर्छ, सम्भव 2-3 चोटि पढ्ने। ठीक छ, यो क्रस प्रोडक्ट गर्ने बेला चाहिँ साइन कम्पोनेन्ट आउँछ, तर डट प्रोडक्ट गर्ने बेला चाहिँ कस प्रोडक्ट आउँछ। सो यहाँ चाहिँ हाम्रो फर्मुलामा PE sin थीटा आइरहेको थियो, फर्मुलामा मेरो के आइरहेको थियो? PE sin थीटा आइरहेको थियो। त्यसैले यो पक्कै पनि डाइपोल मोमेन्ट र इलेक्ट्रिक फिल्ड भेक्टरको चाहिँ के हो त? यो क्रस प्रोडक्ट हो। सो टर्क चाहिँ कति? टर्कको फर्मुला के भयो त? सो टर्क इज द डट प्रोडक्ट अफ डाइपोल मोमेन्ट एन्ड इलेक्ट्रिक फिल्ड भेक्टर एन्ड वेयर थीटा चाहिँ के हो त? वेयर थीटा इज द एंगल बिट्विन इज द क्रस प्रोडक्ट हैन? हो, P भेक्टर एन्ड E भेक्टर। सो इलेक्ट्रिक फिल्ड भेक्टर एन्ड डाइपोल मोमेन्ट भेक्टरको बीचमा चाहिँ एंगल चाहिँ थीटा भयो। ठीक छ, अब यसमा डिफरेन्ट केसेसहरु हामी गर्न सक्छौं। सो डिफरेन्ट एन क्याप भनेको चाहिँ के हुन्छ? एन क्याप चाहिँ डाइरेक्सन भयो। जस्तै यो कुनै एउटा प्लेन हो, जस्तै बुझाइदिन्छु। यो कुनै एउटा प्लेन हो, यो प्लेनमा ए भेक्टर यसरी एक्ट भइराछ र बी भेक्टर यसरी एक्ट भइराछ, र मैले चाहिँ ए क्रस बी निकाले। सो ए क्रस बी को म्याग्निट्युड हुन्छ AB sin थीटा, र ए क्रस बी एउटा भेक्टर क्वान्टिटी हो, र त्यसैले यसको डाइरेक्सन हुन्छ परपेन्डिकुलर टु द प्लेन कन्टेनिङ ए भेक्टर एन्ड बी भेक्टर। यही डाइरेक्सनलाई हामी एन क्याप भन्छौं के? बुझ्यौ? एन क्याप भनेको जुन प्लेनमा भेक्टर दिएको छ नि त्यो प्लेनको परपेन्डिकुलर डाइरेक्सन। एन क्याप इज द डाइरेक्सन अफ भेक्टर क्रस प्रोडक्ट। यो ए क्रस बी गर्न बित्तिकै जुन क्वान्टिटी आउँछ त्यो एउटा भेक्टर क्वान्टिटी हो। भेक्टर क्वान्टिटीको डाइरेक्सन चाहिँ यो एन क्यापले दिन्छ। तर ए डट बी गर्यो भने यो जुन क्वान्टिटी आयो AB cos थीटा, यो एउटा स्केलर क्वान्टिटी हो, त्यसैले यसको डाइरेक्सन चाहिँ लेख्नु पर्दैन। सो इन सर्ट एन भेक्टर चाहिँ के हो त? एन क्याप जुन मैले लेखे एन क्याप के हो त? डाइरेक्सन अफ ए भेक्टर क्रस बी भेक्टर। ए भेक्टर क्रस बी भेक्टर एउटा भेक्टर क्वान्टिटी हो, यसको डाइरेक्सन चाहिँ एन क्यापले दिन्छ। क्लियर? परपेन्डिकुलर डिस्टेन्स होइन, परपेन्डिकुलर डाइरेक्सन होइन, डाइरेक्सन मात्रै भनेको एउटै कुरा हो हैन? परपेन्डिकुलर नै हुन्छ। यो एन क्याप जुन छ नि, एन क्याप जुन हुन्छ, यो एन क्याप यो चाहिँ परपेन्डिकुलर हुन्छ। यो चाहिँ परपेन्डिकुलर हुन्छ अन द प्लेन containing A भेक्टर एन्ड B भेक्टर। जुन प्लेनमा ए भेक्टर र बी भेक्टर दिएको हुन्छ त्यो प्लेनसँग परपेन्डिकुलर हुन्छ एन क्याप। यो क्लास 11 मा भेक्टर भन्ने च्याप्टरमा पढ्छौ तिमी, अथवा कन्फ्युजन छ भने म कुनै दिन भेक्टर भन्ने च्याप्टर अलिअलि पढाइदिन्छु, त्यसपछि चाहिँ समस्या हुँदैन। ठीक छ?
हस् सर। ल यहाँबाट केही केसेसहरु अलि एक दुईवटा केसेसहरु लेखाइदिन्छु। सो लेख when theta is equals to 90 degree, when theta equals to 90 degree, so यो केसमा sin 90 कति हुन्छ? टाउ भनेको हाम्रो के हो? टाउको फर्मुला PE sin theta हैन? सो थीटा 90 डिग्री भइसकेपछि sin थीटा 1 हुन्छ र sin थीटा 1 भनेको sin थीटाको म्याक्सिमम भ्यालु हो। सो टाउ भनेको PE आयो र PE को ठाउँमा म P भनेको फेरि Q into 2L लेख्न सक्छु into E भयो। सो यति बेला जुन यो टाउ आउँछ, टर्क आउँछ, यो म्याक्सिमम हुन्छ। सो जब थीटा 90 डिग्री हुन्छ त्यति बेला चाहिँ टर्क के हुन्छ त म्याक्सिमम। टर्क म्याक्सिमम हुन बित्तिकै हामीले के बुझ्नु पर्यो? इलेक्ट्रिक फिल्ड भेक्टर र डाइपोल मोमेन्ट भेक्टर दुईटै एक अर्कासँग 90 डिग्री एंगलमा छ हैन? यसको मतलब इलेक्ट्रिक फिल्ड यतातिर छ भने र डाइपोल मोमेन्ट भेक्टर यतातिर छ भने जुन बेला यो दुईटाको बीचमा एंगल 90 डिग्री हुन्छ अनि बल्ल त्यो बेला चाहिँ टर्क के हुन्छ त म्याक्सिमम हुन्छ हैन? ठीक छ। सो अर्को केस लेखा when theta is 0 degree अथवा 180 degree, when theta is 0 degree अथवा 180 degree, सो यो केसमा चाहिँ sin 0 0 अथवा sin 180 0 हो कि हैन? यो केसमा टाउ चाहिँ के हुन्छ त 0 हुन्छ। किन भयो? किनकि टाउको फर्मुला PE sin थीटा र sin 0 भएर sin थीटा को मान पनि के भयो त 0 भयो हैन? त्यसैले टाउ चाहिँ 0 भयो। त्यसैले यो टाउलाई चाहिँ यो बेला चाहिँ हामी के लेख्छौं? मिनिमम टाउ। यो बेला चाहिँ टाउको भ्यालु मिनिमम हुन्छ। सो टाउको भ्यालु मिनिमम, देयरफोर मिनिमम 0 हुन सक्छ र म्याक्सिमम PE हुन सक्छ हैन? मिनिमम टर्क हो। यी कुराहरु तिमी हेर्न सक्छौ। अब यसमा अझै छ के कुराहरु अथवा जेई मेन्स अथवा नीट को पोइन्ट अफ भ्यू बाट जाने हो भने यसमा अझै छ मैले कुराहरु गर्नुपर्ने। अब स्टेबल इक्विलिब्रियम, अनस्टेबल इक्विलिब्रियम कुन बेला के हुन्छ, एक दुईवटा क्वेशन्सहरु छ तर अहिलेको चाहिँ बोर्डको लागि चाहिँ त्यति पर्दैन। म एनसीईआरटी लाई रेफरेन्स लिदै छु। यति पढे भने चाहिँ एनसीईआरटी को क्वेशन्सहरु गर्न सकिन्छ। यहीबाट अरु कन्सेप्ट्सहरु पनि म लेटर अन तिमीलाई बताउँदै जान्छु। सो यो च्याप्टर चाहिँ यसमा चाहिँ हामी यति राख्छौं एनसीईआरटी पोइन्ट अफ भ्यू। अब एनसीईआरटी मा पढ्नु पर्ने मैले गस थ्योरम त अस्ति पढाएको थिए हैन, तर म मोबाइलबाट पढाउँदा मजाले मैले त्यो लेख्न मिलेन। जस एकचोटी मैले के बताइदिनु पर्छ फेरि गस थ्योरम। गस थ्योरम युज गरेर जुन डेरिभेशन्स गराएको थिए एकचोटी बताइदिनु पर्छ। दुईटा डेरिभेसन गरेको थियौ। उस त्यो एउटा स्फियर भित्र चार्जलाई एन्क्लोज गरेर एउटा अनि अर्को चाहिँ के थियो? अर्को चाहिँ एउटा स्फेरिकल अथवा अर्को चाहिँ कुन थियो? एउटा चार्ज स्टिक अथवा चार्ज कन्डक्टरको कारणले हैन? चार्ज कन्डक्टर तर त्यो त मेटल नै हुन्छ भएको हैन? त्यो सिग्मा बाइ 2 एप्सिलन नट जुन हामीले चाहिँ क्या थियौं के थिएन? सिग्मा बाइ 2। ठीक छ। म चाहिँ त्यो एकचोटी फेरि कुराहरु बताउ सायद भोलि क्लास ए इक्वल्स टु सिग्मा बाइ एप्सिलन नट। हजुर हजुर। एउटा सिग्मा बाइ 2 एप्सिलन नट हुन्छ, एउटा सिग्मा बाइ एप्सिलन हुन्छ। यी कुराहरु म एउटा क्लास लिएर फेरि चाहिँ राम्ररी बुझाउँछु। त्यो मोबाइलमा मजाले लेख्न नपाएर त्यो हिजो तिमीले बुझेनौ। फेरि म एउटा क्लास लिएर अब बुझेको छैन तर त्यो याद ठ्याक्कै नहुने भएको। ए ए ए ठीक छ। ठिकै हो, नबुझेको त होइन एक्ज्याक्टली। जस बुझ्न चाहिँ बुझ्या छौ। ठीक छ। त्यही पनि म एकचोटी सर्टमा गराएर अनि यो च्याप्टर अब त्यो यसमा पढ्नु पर्ने अब फर्स्ट च्याप्टरमा मैले अब त्यस्तो अब छ केही कुराहरु छ म एउटा क्लासमा गर्छु, तर अब चाहिँ यसको एक्सरसाइजहरु चाहिँ सल्भ गर्न थाल। ठीक छ? हस्। यसको एक्सरसाइजहरु चाहिँ होमवर्क भयो। नेक्स्ट क्लासमा चाहिँ अब अलिकति पढाएर त्यसपछि म क्वेशन्सहरुतिर लाग्छु अनि त्यसपछि यसको हामी सेकेन्ड च्याप्टर इलेक्ट्रिक पोटेन्शियल स्टार्ट गर्छौं। सो त्यो पनि यसो पढ्दै गर्नु र आजको क्लास चाहिँ म इन्ड गर्छु अब त्यसो भए। हस्। सो आजको सेसनमा छैन नि कुनै प्रब्लम?
आजको सजिलै थियो यो चार्ज हाल्यो त्यसपछि सिम्पल अस्तिकै फर्मुला लगायो दुईटा डेरिभेसन थियो त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ तर त्यसले पनि सजिलै छ डेरिभेसन कुनै खासै छैन त्यही एक दुईचोटि हेर्यो भने फर्मुलाहरू यसो रट्यो भने यो प्र्याक्टिस गर्यो भने सकिन्छ कुन चार्ज कता हो भनेर थाहा भएपछि त्यो डायग्राम याद भएपछि याद हुन्छ एक दुईचोटि प्र्याक्टिस गरेपछि चाहिँ सकिन्छ ल टर्कको फर्मुला चाहिँ बिर्सिरहेको हुन्छु मैले त्यो एउटा याद हुनुपर्छ याद गरेपछि सकिन्छ त्यो सबै कुराहरू